YL Show in association with Korean Skincare and Beauty Clinic, Selfusion C. Namaste and welcome to PYL Show in association with Korean Skincare Center and Beauty Clinic, Selfusion C. This is me, your host, Mr. Pasing Yeonjun Lama. And you guys are watching us only on Yoho Television HD. र आज को अतिथि एकदम विशेष हुनुहुन्छ. 18-19 घन्टाको लोड सेडिङ नेपाली जनताहरूले खेपिया थियो पहिला. Nobody thought कि लोड सेडिङको अन्त्य चाहिँ यति चाँडो हुन्छ भनेर. One man with his team proved everything wrong. र आज उहाँ हाम्रो विशेष अतिथिको रूपमा पिवाल शोमा आउनु भएको छ. एन्ड आज चाहिँ म विशेष गरी हुन्छ नि युवाहरूलाई इन्सपायर गर्ने कुरा र एट द सेम पोइन्ट उहाँको सर्ट बायोग्राफी पनि म भन्न चाहन्छु. बाल्यकालदेखि लिएर एउटा टिनेज लाइफ, स्ट्रगलिङ फेज, सक्सेस र अहिले जुन उहाँहरूले एकदम राम्रो काम गरिराख्नु भएको छ, अन्डरग्राउन्ड वायरिङ गरिराख्नु भएको छ यस्तो महामारीको बेला, त्यो विषयमा पनि म कुराकानी गर्नेछु. So watch us till the end. So ladies and gentlemen, let's welcome the God of Light, Ujjalo ko Bhagwan, Mr. Kulman Ghising. Alright, Kulman sir, namaste. Namaste. Swagat sa PYL show ma. Dhanyawad. Kulman sir, tapaile dherai interview ta disaknu bhayeko cha haina. Tara aaja chha ma personally yo show ma chai tapai ko choto biography bhanchu ma chai tapai ko balyakal dekhin tapai euta teenage ma pugda tespachi tapai ko struggle, tapai ko success ani aile jun underground wiring bhairacha cha tyo bishayma ma thorai kura kani garna chahanchu. So shuru garu. Huncha. ओके, कुलमान सरको बाल्यकालमा गएँ म. सायद तपाईँ टुक्की बत्ती पालेर पढ्नुहुन्थ्यो होला त्यतिखेर. सानोमा चाहिँ यो हाइपोथेटिकल क्वेसन पनि हो, सानोमा तपाईँले कहिले सोच्नुभयो म एकदम यस्तो स्थानमा पुगेँ भने चाहिँ म देशलाई नै उज्यालो बनाउँछु, त्यो कहिले भावना सानोमा आयो सरको? यो चाहिँ त्यो बेला जुन बच्चामा पढ्दाखेरि त त्यो त्यति किसिमको ब्रोड सेन्समा सोच्ने भएन होइन. त्यो बेला एकदमै त्यो संसारै त्यो गाउँ जस्तो देखिन्थ्यो होइन. सानोमा पढ्दाखेरि गाउँको स्कुलमा जान्थ्यौँ, खाली खुट्टै जान्थ्यौँ. अब 3 क्लाससम्म थियो, त्यहाँबाट फेरि चाहिँ 4 क्लासदेखि माथि चाहिँ 1 घन्टा जति हिँडेर जानुपर्थ्यो. आएर बेलुका पढ्दाखेरि अब त्यो त्यही त हो नि, अब त्यो टुकीमै पढ्नु पर्थ्यो. टुकीमा पढ्दाखेरि रातभरि पढ्दाखेरि त्यो बिहान त त्यो मट्टी तेलको त्यो धुवा चाहिँ नाकभरि हुन्थ्यो. त्यो त्यो सबैको मेरो मात्रै होइन, अब त्यो एउटा जनरल नेपालीले सबैले भोग्नु परेको कुरा हो त्यो. अब बिस्तारै म त्यहाँबाट पढेँ होइन, पढेर 5 क्लाससम्म त्यहाँ पढेँ, त्यहाँबाट काठमाडौँ आएँ. त्यसपछि चाहिँ मलाई पहिलोचोटि काठमाडौँमा बत्ती देखेँ क्या मैले होइन. बत्ती कस्तो बत्ती बल्दो रहेछ भन्ने, अनि त्यो बत्ती देखिसकेपछि चाहिँ गाउँमा पनि यस्तो चाहिँ बत्ती भए पनि पायो भने, यसरी पढ्नु पायो भने, सबैले गर्नु पायो भने कस्तो राम्रो हुन्थ्यो होला भन्ने चाहिँ त्यसैबाट सोच आएको हो. र मैले इन्जिनियरिङ पढ्दा पनि इलेक्ट्रिकल विषय पढेको कारण पनि एउटा चाहिँ सबैलाई विद्युतीकरण गरेर गाउँ गाउँमा विद्युत भयो भने चाहिँ राम्रो हुन्थ्यो भन्ने हिसाबले मैले चाहिँ विद्युतीकरण, यो विद्युत सम्बन्धी विद्युत नै होला भन्ने हिसाबले पढेँ इलेक्ट्रिकल विषय. अनि त्यसपछि म इलेक्ट्रिकल इन्जिनियर भएर यहाँ पहिलो वर्षमै आएपछि गाउँमा गएर त्यहाँ चाहिँ एकदम टाढा त्यो सुनकोसीदेखि गाउँसम्म बत्ती लाने भनेर सर्वे गर्न 3 दिन हिँडेर गएको छु र केही समयपछि 2-4 वर्षपछि चाहिँ बत्ती पनि बोलायो त्यो गाउँमा. धेरै पहिल्यै बोलायो, म इन्जिनियर हुँदै भालेको. त्यसो भए सानो सानोदेखि नै तपाईँको एउटा अडान चाहिँ रहेछ सर, त्यसरी बुझौँ. त्यो त त्यो त्यो बेलाको अब
एउटा मान्छेलाई हुन्छ नि अब काठमाडौँको झिलिमिली देख्दाखेरि अब गाउँमा त सधैँ टुकी हो होइन टुकी पाउन मट्टेल पाउन पनि त गाह्रो हुन्छ अब त्यो मैनबत्ती भने त ठुलै कुरा भएर मैनबत्ती त अझ राम्रो भयो होइन त्यो पनि थिएन ओके अब सरको फेरि म बाल्यकालतिर नै गएँ होइन जसरी धेरैजनालाई चाहिँ अब कुलमान सरको हुन्छ नि बाल्यकालको बारेमा थाहा छैन होला धेरै भन्नु पनि भएको छैन होला तपाईँले होइन सानोमा चाहिँ अब कुलमान सर कस्तो हुनुहुन्थ्यो अब सानोमा अब वास्तवमा म अलिकति एजेड भएपछि नै पढ्न सुरु गरेको हजुर मेरो अब परिवेश अलिक कृषकको चाहिँ छोरा हजुर अब बुवा आमाले अब कृषिमै लगाउन मन पराउँथ्यो हजुर अब गाउँमा त्यति हाम्रो पालोमा एसएलसी पढ्ने पनि कोही पनि थिएन अलिअलि पढ्ने अब बिचमै छोड्ने अब मेरो दाइहरू पनि अलिअलि पढेर कागजतिर आएर थाङ्का पेसामा अनि वरिपरिको म मेरै उमेरका केही साथीभाइहरू स्कुल जाने तर म चाहिँ अलिकति पछि चाहिँ मलाई आफैलाई अरू जाँदाखेरि स्कुल जानुपर्छ भन्ने ऊ आएर मैले 7-8 वर्षमा स्कुल सुरु गरेँ अब स्कुल है सुरु गरेको अनि स्कुल गएँ अनि गएपछि अब त्यो एकदमै मनैदेखि स्कुल पढ्नुपर्छ के अरे पढ्नुपर्छ भन्ने एक क्लास एक त्यहाँ त एक नर्सरी केजी भन्ने के एक क्लासमा सिधै अब एक क्लासमा पढ्यो एक क्लास अब त्यो बिचतिर गएँ अब म एक क्लास पनि त्यो बिचतिर के अब एक क्लासबाट त्यो 5-6 महिना एक क्लास भयो त्यसपछि 2 क्लास पढेँ अनि म सधैँ फर्स्टै हुन्थेँ बाल्यकालमा फर्स्ट 2 क्लास पढेँ त्यहाँ एकजना टिचर हुनुहुन्थ्यो गाउँ मेरो चाहिँ टोलमा बस्ने उहाँले चाहिँ अलिअलि मलाई अलिक इन्करेज गर्नुहुन्थ्यो अलिक उमेर देखेर एक क्लासबाट म 3 क्लास नपढेर त्यो बेथान भन्ने त्यहाँ माथि अलिक टाढा पढ्थ्यो 1 घन्टा पढ्नु पर्थ्यो 3 क्लाससम्म मात्रै थियो तल मेरो उसमा चाहिँ गाउँमा चाहिँ अनि 3 नपढेर 4 क्लासमा गएँ 4 उहाँले भर्ना गर्नुभयो अनि 4 क्लासमा पनि म त्यहाँ स्कुल फर्स्टै भएँ अनि 5 पढेँ त्यहाँ अब सधैँ म फर्स्ट हुन्थेँ अब त्यो मेरो पढाइमा चाहिँ सबैले टिचरहरूले पनि एप्रिसिएट गर्थे र अलिकति माया पनि गर्थे त्यसपछि काठमाडौँमा आएँ हजुर काठमाडौँमा चाहिँ मेरो ठुल दाई र माइल दाई थाङ्का पेसामा हुनुहुन्थ्यो उहाँहरूले अलि राम्रो पढेको देखेपछि अब सबैलाई सबैले माथि लगेर पढाइदेऊ भन्ने पनि भयो र उहाँहरूले लिएर आएर मैले काठमाडौँ आउँदाखेरि यो झोचे भन्ने स्कुलमा पढेको झोचेको सरकारी स्कुलै हो तर 5 क्लासबाट पढेर आएर मैले 7 क्लासमा भर्ना लिएको यहाँ 6 पनि पढेन 7 पढेँ अब त्यो जैसी देवल बस्थेँ एउटा कोठामा हामी सबै बस्थ्यौँ त्यसपछि त्यहाँ पनि म राम्रैसँग पढेँ अब त्यहाँ अलिकति इङ्ग्लिस गाउँबाट आएको अब 4 क्लासमा त एबिसी पढ्ने हो होइन इङ्ग्लिस अलिक गाह्रो हुन्थ्यो तर मेहनत वरिपरिकोहरूले हेर्दाखेरि अब यो कति मेहनत गर्छ भन्थे नि त त्यहाँ मेहनत गर्थे त्यहाँ पनि म स्कुल फर्स्टै भएँ हो साथमा अनि त्यहाँको त्यसपछि त्यहाँको टिचरहरूले स्कुलका सरहरूले चाहिँ सधैँ अब अलिकति मेहनती सबै अलिक सिन्सियर देखेर होला माया गर्थे त्यसपछि एकजना दाई मेरो यता बानेश्वर बस्नुहुन्थ्यो बानेश्वरको त्यो अमर आर्ट्स बोर्डिङ स्कुल भन्ने दाइले यता ल्याउनुभयो यता ल यता भन्दैन 8 क्लासमा यहाँ भन्नुभयो 7 त्यहाँ पढेर यता अब साधारण स्कुलबाट पढेर आएको बोर्डिङ स्कुलमा पढ्दाखेरि त्यो एकदमै इङ्ग्लिस त एकदमै अप्ठ्यारो भन्ने फर्स्ट सेमिस्टर फर्स्ट त्रैमासिक भन्थ्यो फर्स्ट त्रैमासिकमा त मेरो करिब करिब 1-2 सब्जेक्टमा फेलै लागेको थियो अब त्यो सबै इङ्ग्लिसमा पढ्नुपर्ने होइन अनि तर म लास्टमा म फर्स्टै भएँ त्यहाँ पनि होइन 8 क्लासमा पनि त्यसपछि 8, 9, 10 म रेगुलर त्यहीँ पढेँ र मेरो करिब 8 वर्षमा मैले एसएलसी गराएँ अब नर्सरी केजी गर्नु परेन होइन अब उमेरमै पढेँ भने पनि उमेरमै जे होस् त्यसो हामीले बुझ्न सक्छौँ कुलमान सर सानोदेखि नै मेहनती हुनुहुन्थ्यो त्यसरी बुझौँ मेहनत म गर्थेँ मेहनत चाहिँ गर्थेँ अब अलिकति हार्डवर्क पनि अलिकति अब हार्डवर्क गर्दाखेरि हुन्छ ओके अब विशेष गरी मैले तपाईँसँग के बुझ्नु खोजेँ अब धेरै
नेपाली जनताहरूको पनि यो चासोको विषय हो. जस्तो कुलमान सर एउटा एजमा हुँदाखेरि होइन टिनेजमा हुँदाखेरि कतिखेर तपाईँलाई फिल भयो कि म चाहिँ मायामा फसेछु र या भनौँ मायामा परेछु अनि जो अहिले हाम्रो भाउजू हुनुहुन्छ तपाईँको श्रीमती उहाँसँग चाहिँ अब चाहिँ विवाह गर्नुपर्छ भनेर चाहिँ कहिले फिल भएछ? अहिले त्यस्तो हाम्रो मलाई कहिल्यै परेन. मेरो एरेन्ज म्यारेज म्यारेजै हो. एरेन्ज म्यारेज त्यस्तो होइन. मेरो अब इन्जिनियरिङ पढेर आएर एक दुई वर्षपछि बिहा गरेर हो. म त्यसरी चाहिँ मेरो लभ म्यारेज पनि होइन. ओके, सो अलराइट, एरेन्ज म्यारेज. सो अहिले दुईजना छोरा हुनुहुन्छ त हजुरको, एकजनाको नाम पासाङ नै. पासाङले मलाई पनि छोरा भन्दा फरक परेन. छोराको नाम पासाङ. ओके, अहिले इन्जिनियरिङ पढ्छ. ओके हजुर. ओके, अब म अलिकति अब अपग्रेड भयो क्वेसनमा पनि. जस्तो तपाईँ प्राधिकरणमा आउनुभन्दा अगाडि पनि धेरै दुःख गर्नुभएको जुन तपाईँको हिस्ट्रीबाट पनि थाहा हुन्छ सर होइन. एउटा काम गर्दाखेरि बाधा अड्चन स्पेसली तपाईँको टिन एज लाइफमा भनौँ या एउटा यङ लाइफमा कतिको हुन्छ नि एउटा काम गर्दाखेरि बाधा अड्चन हाल्नेहरू या खुट्टा तान्नेहरू कतिको आयो सर तपाईँको लाइफमा? होइन, यस्तो हुन्छ अब इगो लिनु पनि ठुलो सफलताको एउटा पार्ट हुन्छ कि. हजुर. अब कहिलेकाहीँ के हुन्छ भने अब मैले एकचोटि स्कुलमा दुई क्लास पढेर तिन क्लास चार नपढिकन चार क्लासमा भर्ना जा हुन जाँदाखेरि हजुर अब मेरो चाहिँ एउटै लेभलकोहरूले त विरोध गर्ने भयो नि त होइन. हजुर. अनि यसरी कसरी भर्ना भयो भन्ने हिसाबले अनि त्यो त्यो कुराहरू पनि आउँथे होइन. त त्यो गर्दाखेरि चाहिँ म चाहिँ यो जसरी पनि राम्रो गर्छु भन्ने चाहिँ अलिकति इगो लिन्थेँ कि. इगो लिनुहुन्थ्यो होइन, पढ्छु राम्रो गर्छु भन्ने हुन्थ्यो. त्यो त्यो चाहिँ एउटा चाहिँ बेटरमेन्टको लागि हो, राम्रो राम्रोको लागि हो. त्यस्तो नराम्रो हिसाबले जसले जे भन्दा पनि यो राम्रैकै लागि भन्ने हो भनेको हो भन्ने हिसाबले गर्नुपर्छ. अब मेरो बाल्यकाल त वास्तवमा भन्यो भने मैले घरको सबै जिम्मेवारी पुरा गरेर स्कुल जान्थेँ. ओहो. अब घरमा चाहिँ अब घरमा त त्यही त भने अब त्यो खेतीपाती त तल खेततिर हुन्थ्यो होइन, बेसीतिर हुन्थ्यो. हजुर. अनि तलबाट आएर काम चाहिँ खाना खाएर काठमाडौँ के अरे स्कुलसम्म जानुपर्ने, हिँडेर जानुपर्ने, आउनुपर्ने. त्यो जिम्मेवार भएरै अलिकति एजेन्टमा पनि सुरु गरेको हुनाले सबै कुरा म एक क्लासमा कसरी गएँ भन्ने कुरा अहिले पनि याद छ होइन. अब हाम्रो त अहिले अहिले त नर्सरी केजी अब तिन क्लास दुई वर्षपछि नै चाहिँ एउटा चाहिँ स्कुलको उसमा परिवेशमा पठाउने. हजुर. तिन क्लासबाट त स्कुलै सुरु हुन्छ होइन. हजुर. त्यस्तो त हाम्रो त होइन नि त. त्यो भएको हुनाले त्यो अलिकति हार्डवर्क त्यो बेलाको हाम्रो किसिमको हार्डवर्क त सबैले गर्न गर्नुपर्ने पनि छैन, अब गर्नु पनि सब चाहिँ सक्दैन. तर अब त्यसले चाहिँ अलिकति आफैलाई चाहिँ अब अलि मेहनत गर्नुपर्ने रहेछ भन्ने कुरामा चाहिँ पछिसम्म पनि त्यो हाम्रो अनुभव त्यो त्यो राम्रो अनुभव हो. त्यो अनुभव सबैलाई पाउँदैन, सबैले त्यो अनुभव गर्नु तपाईँ खुट्टा ताने पनि तपाईँलाई फिल भयो कि यो चाहिँ बेटरमेन्टको लागि हो, हामी ठिक छ गर्नुपर्छ अगाडि बढ्नुपर्छ भन्ने फिल भयो? त्यस्तो अब ठाउँ ठाउँमा हुन्छन् होइन. तर जसले जिए भने पनि त्यसले अझ राम्रो गर्नलाई अगाडि बढ्नलाई प्रोत्साहन गर्छ कि. अब मैले पछिल्लो चरणमा अब इन्जिनियरिङ पढ्दादेखि लिएर काम गर्दैखेरि गर्दा पनि विभिन्न ठाउँमा हडल आउँछ होइन, समस्या आउँछ. समस्या भनेकै त्यो पार गर्नु भनेको सफलता हो होइन. त्यो भएको हुनाले समस्या आउँछ, समस्या आउनु नै अपर्च्युनिटी हो भन्ने जस्तो हिसाबले काम गर्नुपर्छ. सफलता चाहिँ हुन्छ, कहीँ असफल पनि हुन्छन्, तर त्यसलाई चाहिँ सफल चाहिँ एउटा अनुभवको रूपमा लिनुपर्छ. ओके, हरेस खानु भएन. तपाईँबाट हामी धेरै कुरा सिकि पनि रहेका छौँ सर यो इन्टरभ्यू मार्फत पनि. जस्तो अब अलिकति कन्ट्रोभर्सीमा जाउँ सर. जस्तो सेल्फ सेफल बल्ब काण्ड आउँदाखेरि चाहिँ यो कन्ट्रोभर्सी आउँदाखेरि प्राधिकरणलाई हुन्छ नि धेरै नराम्रो नेगेटिभ आरोप पनि लगाइयो र समाचार पनि त्यसरी नै सम्प्रेषण भयो. र त्यतिखेर सर म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, त्यतिखेर सारा नेपाली जनता तपाईँको सपोर्टमा थिए र सारा नेपाली जनताले एउटा शब्द बोलाएको थियो. म तपाईँलाई आज यहाँबाट पनि भन्न चाहन्छु, कुलमान घिसिङ सरले घुसै खाए पनि खाओस् डजन्ट म्याटर, उहाँले देशलाई उज्यालो बनाउनु भएको छ. हो, यो स्टेटमेन्ट सँगसँगै सबैले तपाईँलाई सपोर्ट पनि गरे सर, र तपाईँले त्यसपछि एउटा प्रेस मिट पनि राख्नु भएको थियो, तपाईँको आँखाबाट आँसु पनि झरेको थियो सर. त्यो हामी सम्पूर्ण नेपाली
जनतालाई अझै पनि त्यो आँसु ताजा पनि छ सर। र त्यतिखेर तपाईँ रुँदाखेरि सारा नेपालीको आँखामा आँसु थियो सर। त्यतिखेर तपाईँ टेन्सनमा हुनुहुन्थ्यो, तपाईँको टिम टेन्सनमा थियो सर। अहिले आएरसम्म अहिलेसम्म पनि उहाँहरूले तपाईँलाई रङ प्रुफ गर्न सकेको छैन सर। द्याट मिन्स तपाईँ राइट नै हुनुहुन्थ्यो, सारा नेपालीको साथ त्यतिखेर तपाईँसँग थियो र अहिले पनि छ। अब यो त्यो बेलाको जुन हामी एकदमै एउटा टिमले एउटा लोड सेडिङ अन्त्य गरेर अगाडि बढिरहेको अवस्था र हामी यसलाई अझ सिस्टमलाई कसरी सुधार गर्ने भन्ने लाइनमा धेरै कामहरू धेरै एक्टिभिटिजहरू बढाइरहेको अवस्थामा त्यो सिएफएल भन्ने एउटा चाहिँ एउटा इभेन्ट जुन सिएफएल चाहिँ देशैभरि लगाउने भन्ने के अरे सिएफ लिट ल्याम्प सिएफएलको ठाउँमा लिट ल्याम्प लगाउने भनेर हामीले एउटा कार्यक्रम अगाडि बढाएका थियौँ। हजुर, वास्तवमा त्यो एकदमै चाहिँ पोजिटिभ उसमा र आम पब्लिकलाई पनि राम्रो हुने र हाम्रो सिस्टम चाहिँलाई पनि धेरै सुधार हुने, लोड सेडिङ अन्त्य भए पनि त्यसलाई स्मुथ गर्नलाई चाहिँ धेरै सहयोग गर्ने हिसाबले ल्याएको हो त्यो, होइन? अब वास्तवमा अहिले पनि आजको दिनमा पनि त्यो लिट ल्याम्पको प्राइस 100 रुपियाँमा हामीले प्रस्ताव गरेका थियौँ। त्यो एकदमै राम्रो चाहिँ लिट ल्याम्प थियो, त्यो त्यो फिलिप्सको लिट ल्याम्प हो, 100 रुपियाँ र पब्लिकलाई हामीले त्यो चाहिँ बिलमा चाहिँ एडजस्टमेन्ट गर्दै लाने र त्यसले गर्दाखेरि होल हाम्रो चाहिँ डिमान्डलाई पनि हामी चाहिँ म्यानेज गर्ने हिसाबले ल्याएका थियौँ। अब आजको दिनमा पनि त्यो चाहिँ 100 रुपियाँमा त्यो लिट ल्याम्प कसैले बेचेको छैन, त्यो चाहिँ फिलिप्सको लिट ल्याम्प आज पनि 200-300 बेचिरहेको छ। अब त्यो पब्लिकलाई पनि चाहिँ अलि राम्रो भएन, किनभने बढी तिर्नु पऱ्यो र बढी तिरेर पनि क्वालिटीको चाहिँ सामान पाएको छैन, किनभने त्यो क्वालिटीको सामान हामीले 9 वाटको भनेपछि 9 वाट मात्रै खपत गर्नु पऱ्यो नि त, क्वालिटी भने त्यो हो। तर 9 वाट भनेर अहिले 15 वाट खपत गर्ने लिट ल्याम्पहरू बलिरहेछ, एकै वर्षमा त्यो बन्द पनि हुन्छन् के हुन्छ, तर त्यो त ग्यारेन्टेड लिट ल्याम्प थियो। एउटै कुरा प्रोक्योरमेन्टको विषयमा चाहिँ जी टु जी गर्ने, गभर्मेन्ट टु गभर्मेन्ट हामीले पर्चेज गर्दाखेरि टाइम पनि लाग्ने र त्यो क्वालिटीको सामान पनि चाहिँ आउनलाई अब विभिन्न किसिमका चाहिँ कन्ट्र्याक्टरहरू हुन्छन्, सप्लायर हुन्छन्, क्वालिटीको सामान पनि नआउने र पर्चेजमा पनि हाम्रो चाहिँ सानो क्वान्टिटीमा त्यो प्राइस नआउन सक्ने हुनाले हामीले त्यो जी टु जीमा गभर्मेन्ट टु गभर्मेन्टमा गरेको त्यो त्यो प्रक्रियामा उहाँहरूले क्वेसन गर्नुभयो र त्यसभित्र चाहिँ अब धेरै चाहिँ अब हामीले त्यो ल्याउँदाखेरि धेरै व्यापारीहरूलाई घाटा हुन्थ्यो, तर जनता त तपाईँकै सपोर्टमा थियो सर। अब त्यो थियो, अब त्यो हुन सकेन, अब त्यो हुन सकेन पछि अब चाहिँ अब क्याबिनेटबाट पास गर्ने भनेर हामीले त्यो लगेको हो, क्याबिनेटले पनि त्यो हिसाबले क्लियरली डिसिजन गरेन, त्यसपछि हामीले त्यसलाई ड्रप गर्यौँ र अहिले हामीले त्यो बोल्नु परेको छैन। अब अहिले त हामी विद्युतको उसमा हामी सेभ गरौँ भन्ने सेभिङ त हुनैपर्छ, इनर्जी इफिसियन्सीको चाहिँ प्रोग्रामहरू ल्याउनुपर्छ, तर अहिले हामी यति चाहिँ सरप्लसमा आइसक्यौँ कि विद्युतको चाहिँ अब हामी कसरी खपत बढाउने भन्नेतिर ठ्याक्कै त्यो बेलाको अवस्था र अहिलेको अवस्था ठ्याक्कै उल्टो छ। तर मैले त्यतिखेर हजुरलाई यो कुरा चाहिँ के जोड्नु खोजेँ भने सर, त्यो दुःखमा चाहिँ नेपाली जनताले हजुरलाई ब्लाइन्डली सपोर्ट गर्यो, त्यसमा चाहिँ आई थिङ्क त्यतिखेरको दुःखमा आई थिङ्क अलिकति मलम नेपाली जनताले हजुरको घाउमा लगायो। होइन होइन, मलाई त वास्तवमा भन्ने हो भने यो तपाईँले यो त्यो बेलाको मात्रै होइन, अहिलेसम्मको चाहिँ मेरो एक्टिभिटिज मैले जुन मोटिभेट भएर काम गर्दा छ हाम्रो होल टिमले गरिरहेछ होइन, र आम पब्लिकले जुन हिसाबले सपोर्ट गरिरहेछ नि, त्यही हो हाम्रो लागि एउटा ठुलो चाहिँ मोटिभेसनको फ्याक्टर। अहिले त्यो बेला त ठुलो सपोर्ट गर्नुभएको थियो होइन, सुरुदेखि नै हामी नत्र त्यति चाहिँ होल टिम चाहिँ कसरी हुन्छ, अब लोड सेडिङ चाहिँ अब पुग्दै नपुग्ने 14-15 घन्टाको लोड सेडिङको अवस्थालाई कसरी चाहिँ गर्न सकिन्छ भन्न त भन्यौँ, काठमाडौँमा लोड सेडिङ अन्त्य भयो भनेर खोज्न त गऱ्यौँ, तर त्यसलाई मेन्टेन गरिराख्न त गाह्रो थियो नि त होइन, तर त्यो चाहिँ एउटा आम पब्लिकको सपोर्टले सफल भयो। त्यो सपोर्ट किन सफल भयो, मैले सप्लाई गरेर भन्दा पनि डिमान्ड साइडको जुन पब्लिकको बिहेभियर जुन छ नि, मैले त्यो बेला तपाईँहरूले यो गरिदिनु पऱ्यो भनेर केही स्टेटमेन्ट आउनासाथ त्यसको रियाक्सन चाहिँ एकदमै पोजिटिभ आउँथ्यो कि,
अब बेलुका यसरी चलाउनु भएन, यसो गर्नुपऱ्यो, डिमान्ड साइडपट्टि तपाईँहरूले पनि हामीलाई सपोर्ट गर्नुपऱ्यो, कस्तो राम्रो रियाक्सन आउँथ्यो होइन। अब त्यो डिमान्ड साइडको म्यानेजमेन्ट गर्नलाई होल चाहिँ कुराहरूमा हरेक कुरामा सपोर्ट गरेको हुनाले नै हामीले सफलता हासिल होला। मैले त्यो भन्ने पनि गरेको छु, यो चाहिँ हामी एउटा सामूहिक प्रयासले लोड सेडिङ अन्त्य भयो। अब लोड सेडिङ अन्त्य भयो तर अबको स्थिति भने चाहिँ अब हामीले खपत कसरी बढाउने, सबैले खपत बढाउँ भन्ने लाइनमा हामी जानुपर्छ भन्ने। अलराइट, कुलमान सर, जसरी कुलमान सर आएपछि हुन्छ नि, कुलमान सरले देशलाई उज्यालो बनायो र सम्पूर्ण नेपाली जनताहरूले के भन्नुहुन्छ भने कुलमान सर इज गॉड अफ लाइट, उज्यालोको भगवान हो कुलमान सर। यस्तो कुराहरू सुन्दा सरलाई एकदम ऊर्जा आउँछ होला सर, ऊर्जा पाउनुहुन्छ होला। त्यो कुनै किसिमको भगवान् पनि होइन, केही होइन। मैले एउटा आफ्नो म्यानेजमेन्टको स्किल र टेक्निकल स्किल, आफ्नो टिम मोबिलाइज गरेर काम गरेको काम हो। एउटा मिराकल हिसाबले एउटा चाहिँ त्यो कुनै किसिमको यो गडको शक्ति लिएर चाहिँ गरेको कुरा पनि होइन, एउटा व्यवहारिक हिसाबले गरेको चिज हो। त्यो कारणले अब यसलाई सबभन्दा ठुलोका चाहिँ ओनरसिप लिएर यो काम गर्नुपर्छ, यो गर्न सकिन्छ भन्ने हिसाबले ओनरसिप लिएर गरेको हो होइन। अब सबैले एप्रिसिएट गरेको छ, सबैले चाहिँ यो कामलाई मान्छेलाई अब वर्षौँसम्म 15-16 वर्षसम्म लोड सेडिङको मा बसिरहेको अवस्थामा चाहिँ एकैचोटि लोड सेडिङ अन्त्य हुन्छ भन्दाखेरि अब पब्लिकले त पत्याउने कुरा भएन। अब तर यो हाम्रो यो सेक्टरको चाहिँ विज्ञ एक्सपर्टहरूले पनि यो अन्त्य हुँदैन, 10 वर्षसम्म लोड सेडिङै हुन्छ भनेर बस्नुभएको अवस्थामा चाहिँ उहाँहरू पनि एक किसिमले चाहिँ विश्वास गर्नलाई नसक्ने स्थितिमा थियो केही समयलाई। अब एकचोटि मलाई एउटा त्यस्तै पर्यो, एकजना ठुलै पोलिटिकल पार्टीका नेताले मलाई बोलाउनु भयो फागुनतिर, अनि त्यसपछि तपाईँले राम्रो गर्नुभयो, धन्यवाद छ, यो कसैले ऊ चाहिँ विश्वासै थिएन, मलाई पनि विश्वास थिएन, यो विश्वास थिएन त्यही भएर त यो हुँदैन भनेर म चुप लगाएर बसेँ। अहिले त लोड सेडिङ अन्त्य भयो, माघ फागुनमै भएपछि चाहिँ तपाईँलाई धन्यवाद छ, अब अगाडि बढ्नुहोस्, हाम्रो पनि सपोर्ट रहन्छ भनेर भन्नुभएको थियो। ओके, मतलब चाहिँ सबैले चाहिँ सपोर्ट थियो। ओके, जस्तो कुलमान सर, जस्तो तपाईँ जब त्यो गरिमामय पदमा आउँदै हुनुहुन्थ्यो त्यतिखेर तपाईँको सिनियर्सहरूले विशेष गरी यो जुनियरले के गर्न सक्ला, यो जुनियरकोमा क्यापेसिटी छैन, इभन मुद्दा पनि हाले सर तपाईँलाई, किनभने हामीले रिसर्च गर्दाखेरि हेरेको कुरा हो सर, यो मुद्दा पनि हाले होइन सर, अनि तपाईँले एकदम एकदम रङ प्रुफ गरिदिनु भयो। यति म बुझ्न चाहन्छु, तपाईँले यति हुन्छ नि पोजिटिभ वेमा जानु खोज्दा पनि जब तपाईँको सिनियर्सहरूले तपाईँलाई त्यसरी क्लेम गर्दाखेरि म्यान इन एक्सन भनिन्छ तपाईँलाई, हामी सबैले म्यान इन एक्सन भनेरै चिन्छौँ सरलाई, त्यो फेजमा हजुरलाई आई थिङ्क त्यो फ्रस्ट्रेसन लेभल भनौँ या अलिकति डिप्रेसन या भनौँ अलिकति दुःख त हजुरलाई लागेको थियो होला सर। अनि त्यही हो, अब इन्करेज भन्ने क्वेसन कुरै त्यही हो, जसले जुन बेला सक्दैन भन्छ सक्छु भनेर लाग्नु पऱ्यो नि त होइन। अब त्यो अब भन्यो भन्दैमा त्यसलाई चाहिँ नेगेटिभली हेर्ने कुरा भयो नि। अब मेरो कुरा चाहिँ के हो भने कुनै पनि चिज चाहिँ गर्नुपर्छ, त्यो सबभन्दा ठुलो कुरो ओनरसिप लिएर यो काम मैले गर्नुपर्छ, मेरै काम हो भनेर अगाडि बढ्नुपर्छ। त्यसपछि व्यवस्थापनको कुराहरू, टेक्निकल एक्सपर्टिजको कुराहरू, टिम व्यवस्थापन कसरी गर्ने, धेरै कुराहरू आउँछन्। त्यो भएको हुनाले यो चाहिँ मेरो चाहिँ वास्तवमा भन्ने हो भने भन्थे सबैले जुनियर भनेर, अब चारजनाले त मुद्दै हाले, मभन्दा करिब 15-20 जना त सिनियरमै हुनुहुन्थ्यो होइन, म डाइरेक्टर लेभलमा थिएँ, हाम्रो चाहिँ 12 तहसम्म हुन्छ, एमडी भने चाहिँ तहलेस हो, 13 तह भने पनि भइहाल्यो होइन, तर म 11 तहमा थिएँ, म 12 तह नभएर मैले एकैचोटि एमडी भए हो, 12 तहमा भएन मेरो, 12 तह नभइकन नै मेरो क्यापासिटी देखेरै त्यो बेला तत्कालीन सरकारले ल्याएको होला। अब मेरो चाहिँ एउटा जुन जम्प गर्ने ऊ चाहिँ बाल्यकालदेखि नै थियो सर, एजुकेसनमा मैले 2 क्लास जम्प गर्नुभयो सर, अनि यो मेरो प्रोफेसनल लाइफमा पनि मैले 2 स्टेप जम्प गरेको छु। मैले 7 तहमा जोइन गरेको हो होइन, हाम्रो इन्जिनियर पस पढेर आएपछि 7 तहमा जोइन हुन्छ, 7 तहपछि म एकैचोटि 8 तह भएँ, 8 तहबाट 9 तह नभए 10 तह भयो होइन, प्री कम्पिटिसनमा। ओके,
अनि 10 तह भएर 11 तह भए 12 नभइकन फेरि म एमडी भए हजुर सर म जुनियरै थिएँ अब जुनियरै थिएँ तर मेरो चाहिँ कुरा के हो भने मैले अब मैले 5-6 वर्षपछि आजको म 8-10 वर्षपछि काम गर्न 60 वर्षपछि काम गर्न खोज्यो भने त्यो पर्फर्मेन्स दिन सकिँदैन कि त्यो त्यो एउटा जोस हुन्छ तपाईँको त्यो बेला चाहिँ सबै किसिमले चाहिँ साथ दिएको हुन्छ कि म त्योभन्दा अगाडि चिलिमेमा यहाँ म्यानेजिङ डाइरेक्टर थिएँ चिलिमे मैले धेरै गरेँ त्यहाँको चाहिँ पब्लिक र सभाको पब्लिकदेखि लिएर त्यहाँ पनि म त्यहाँबाट यता सरुवा हुँदाखेरि एक वर्ष एक महिना र सभाको पब्लिकले त्यहाँ आन्दोलन गरेर जिल्ला बन्द गरेँ होइन अब त्यो त मैले भनेर त होइन तर मैले चाहिँ काम गर्थेँ काम गर्नुपर्छ भन्ने अलिकति जोस पनि हुन्थ्यो होइन अहिले झन् उमेरमा जोस हुने हो र गर्नुपर्छ गर्न दुईवटा कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट मेन्टल फिटनेस र फिजिकल फिटनेस दुइटै चाहिन्छ दुइटै चाहिन्छ र त्यो बेला डिसिजन गर्ने चाहिँ पावर हुन्छ अलिकति गरौँ गर्नुपर्छ तपाईँ डिसिजनै गर्न नसक्ने स्थिति मेन्टल्ली पनि फिट छैन फिजिकल्ली पनि फिट नभएको बेलामा त्यो हट पोस्टमा राखेर पर्फर्मेन्स आउँदैन त्यो भएको हुनाले 60 वर्ष भएपछि म त्यहाँ जा गएर बस्नु पनि हुँदैन कि एकदमै खट्नुपर्ने ठाउँ हो त्यो होइन यति धेरै काम छ अब त्यो त्यो भएको हुनाले त्यो त्यो मेरो उपयुक्त टाइम थियो र मैले गर्न सक्छु भन्ने थियो र उहाँहरूले अब मुद्दै हाल्यो भने दुई महिना त मुद्दामै लन्टे हेर्नुहोस् सर्वोच्चमा अब आज स्टे अर्डर हो कि भोलि स्टे अर्डर हो अब तर पछि पर्फर्मेन्स पनि आउँदै गरेपछि स्टे अर्डर पनि आएन अनि काम गर्न सहजै भयो अब सरको यो सराहनीय काम जुन छ नेपाली जनताको तर्फबाट हामी पनि सरको लागि ताली बजाउनै पर्छ सो अल राइट लेडिज एन्ड जेन्टलमेन इट्स टाइम फर सर्ट कमर्सियल ब्रेक र ब्रेकपछि अझै रमाइलो प्रश्नहरू बाँकी नै छ Don't go anywhere, stay connected to Yoho Television HD. Welcome back after that short commercial break. Here is a PYL show in association with Korean Skincare Center and Beauty Clinic. And this is my host, Pasang Yeonjun Lama. Kulman sir, I'm Sangha Hununsa. So Kulman sir, arko prashna mele rakhna chahe. जस्तो अरू देशमा भनौँ न इलेक्ट्रिसिटी जानुभन्दा अगाडि पनि प्रि इन्फर्मेसन पनि हुन्छ किनभने लाइट जाँदाखेरि उहाँहरूको इकोनोमीमा धेरै ह्याम्पर परिरहेको हुन्छ तर हाम्रो देशमा त अब पहिला अहिलेको कन्टेक्स्टमा भन्दा पनि पहिला धेरै गाह्रो थियो 18-19 घन्टासम्म जनताहरूले लोड सेडिङ खेप्नु पर्थ्यो जस्तो अरू देशमा चाहिँ धेरै लाइट भएको कारणले गर्दाखेरि इलेक्ट्रिक पल्युसन लाइट पल्युसन हुन्थ्यो हुन्छ भने अझै पनि तर हाम्रो देशमा चाहिँ त्यतिखेर भनौँ न अँध्यारोको पल्युसन हुन्थ्यो जुन तपाईँकै स्टेटमेन्ट हो सर प्रपर म्यानेज भएको भए त सबै कुरा राइट ट्र्याकमा त्यतिखेर पनि हुन्थ्यो नि सर तर नेपाली जनताहरूले 18-19 घन्टा लाइट लोड सेडिङ खेप्नु पऱ्यो जुन एकदम विडम्बनाको कुरा हो सायद तपाईँले पनि त्यो फिल चाहिँ त्यतिखेर पनि गर्नुभएको थियो होला सर लोड सेडिङ चाहिँ त्यो बेला जुन हिसाबले भएको थियो अलिक बेटर म्यानेजमेन्ट हुँदाखेरि त्योभन्दा अब अन्त्य नै नभए पनि एकदमै कम हुन्थ्यो मिनिमाइज हुन्थ्यो होला होइन अब लोड सेडिङ चाहिँ भनेको कुरा चाहिँ सप्लाई गरेर मात्रै अन्त्य हुने होइन होइन यो चाहिँ एकदमै ठुलो व्यवस्थापन हुन्छ त्यसमा होइन यो लोकल लेभलको व्यवस्थापनदेखि लिएर अब यो होल सेक्टरको चाहिँ अब यो इन्फ्रास्ट्रक्चरदेखि लिएर यो डिमान्ड साइडको कसरी म्यानेजमेन्ट गर्ने सप्लाई साइड कसरी म्यानेजमेन्ट गर्ने तमाम कुराहरू छन् कि यसमा यसमा यो यो एकदमै ठुलो म्यानेजमेन्ट होइन म्यानेजमेन्ट टेक्निकल एक्सपर्टिज पनि चाहिन्छ म्यानेजमेन्टको विषय पनि हो अनि किनभने पब्लिक कन्ज्युमर बिहेभियर पनि हो कन्ज्युमर बिहेभियर कसरी चेन्ज गर्ने सबभन्दा हाम्रो सफलताको एउटा कारण धेरै कारणमध्ये अब एउटा कारण के हो भने पब्लिक सेन्टिमेन्टलाई हामीले लिन सक्यौँ यो किनभने हामी इमोसनल्ली एट्याच हुन सक्यौँ पब्लिकसँग त्यसले गर्दाखेरि डिमान्ड साइडको म्यानेजमेन्टमा हामीलाई धेरै सफलता भयो भनौँ मतलब मैले चाहिँ राति यो चाहिँ बेलुका पिकको टाइममा यो मोटरहरू अब कम चलाउनुहोस् अझै अलिक राति चलाइदिनुहोस् यसो गरिदिनुहोस् आइरन कम चलाइदिनुहोस् भन्दाखेरि इभन स्कुलका बच्चाहरूले पनि त्यो घरमा गएर भन्ने स्थिति भयो नि त फलो गरेँ होइन फलो गरेँ नि मेरो 40 लाख ग्राहकमा एकजनाले एउटा बत्ती चाहिँ कम बाल्यो भने त
पोखरालाई बत्ती बाल्न पुग्ने चाहिँ सेफ हुन्छ त्यो टाइम त्यो टाइम त्यो टाइम टाइमिङको कुरा हो. टाइम कसरी म्यानेजमेन्ट गर्ने, त्यहाँदेखि पब्लिकको बिहेभियर कसरी चेन्ज गर्ने. अब आज चाहिँ भोलिबाट पेट्रोल आउँदैन भने मान्छे लाइन लाग्छ नि, अनि ग्यास आउँदैन भने चाहिँ ग्यास भए पनि लाइन लाग्छ होइन. अब लोड सेडिङ भएको छ भनेपछि त बत्ती आउन साथ सबै चिज चलाउने भयो, इन्भर्टर चल्ने भयो, सबै चल्ने भयो, कम्प्युटर चल्ने भयो, आइरन लाग्ने भयो. त्यहाँ त त्यसपछि त के हुन्छ, धान्नै सक्दैन. त्यसपछि थप्या थप्पै हुन्छ, लोड सेडिङले लोड सेडिङ चाहिँ गराएको गराएकै हुन्छ. त्यही कारणले यो चाहिँ यो बिहेभियर म्यानेजमेन्ट पनि हो. अब अर्को कुरा चाहिँ यो तपाईँले भनिहाल्नु भयो, अब प्री इन्फर्म हुनुपर्छ, त्यो हो. अब बत्ती गएर केही ड्यामेज भयो भने अझ चाहिँ युटिलिटीले पैसा पनि तिर्नुपर्ने स्थिति छ होइन. अब हामी त्यो स्थितिमा पुगेका छैनौँ अझै पनि. अब चाहिँ लोड सेडिङ त अन्त्य भयो होइन, तर रिलायबिलिटीको विषय क्वालिटीको विषय अझै पनि हामी सुधार गर्दैछौँ. अब धेरै नै टाइम लाग्छ किनभने हाम्रो सिस्टममा ट्रान्समिसन डिस्ट्रिब्युसन सिस्टम यति सुधार गरिसक्यौँ तर धेरै अझै बाँकी छ. 400 केभीको लाइनहरू बनाइरहेछौँ, अहिले 132 मात्रै ट्रान्समिसन लाइन छ हामीसँग. काहीँ एउटा ठाउँमा रुख कट्यो भने, रुख लाग्यो भने देशभरि अन्धकार हुन्छ. अब यस्तो स्थितिबाट जोगिनलाई हामीले 400 केभीको चाहिँ मल्टी सर्किट लाइनहरू बनाउँदैछौँ. अहिले तपाईँले गाउँ गाउँ जानुहोस्, डाँडा डाँडा जानुहोस्, सबैतिर ट्रान्समिसन लाइन बनिरहेछ होइन. म्यासिभ ट्रान्समिसन लाइनहरू बनिरहेछ. अब ट्रान्समिसन लाइन चाहिँ अहिले जस्तो रेडियल लाइनहरूले हुँदैन नि. जस्तो अब यो साँखु जाने लाइन यही पारीबाट गइरहेछ. साँखु जाने लाइन यो पारीबाट गएको एउटा चाहिँ सर्किट चाहिँ साँखु पुग्छ, लप्सी फेदी पुग्छ भने अब यहाँ चाहिँ मैले चाहिँ त्यो अन्डरग्राउन्ड अथवा पोल सार्नु पऱ्यो भने मैले त्यो लाइन काट्नु पऱ्यो. त्यो लाइन काटेपछि साँखुसम्म अन्धकार भयो नि त होइन. अब यहाँ लाइन काट्दाखेरि अन्तबाट अथवा साँखुको अर्को पोइन्टबाट सप्लाई गर्न सक्ने स्थिति भएको भए त्यहाँ अन्धकार हुँदैन थियो नि. त्यो भएको हुनाले रिलायबिलिटीको पोइन्ट अफ भ्यूले हामी मल्टी सर्किट मल्टिपल ठाउँबाट चाहिँ कसरी इन्जेक्ट गर्न सकिन्छ, यो अन्डरग्राउन्ड केबलिङहरू गरिरहेछौँ ठाउँ ठाउँमा, सबस्टेसनहरू काठमाडौँभित्र पनि धेरै ठाउँमा सबस्टेसनहरू बनाइरहेछ. त्यो कामहरू हुन्छ. रिलायबिलिटी र क्वालिटीको विषयमा चाहिँ केही समय लाग्छ तर हामी काम त्यो देशमा गरिरहेछौँ. ओके सर, जस्तो अँध्यारोको पल्युसन भन्ने जुन तपाईँको स्टेटमेन्ट नै थियो त्यतिखेर सर, म त्यतिखेरकै विगतको कुरामा अलि मैले विगतको कुरालाई नै कोट्याएँ सर होइन. अँध्यारोको पल्युसन भन्ने तपाईँको स्टेटमेन्ट नै हो सर. त्यतिखेर त्यो हुन्छ नि सर, प्रपर म्यानेज त थिएन, त्यो प्रष्ट नै भइसक्यो सर. त्यो अँध्यारोको पिरियडमा चाहिँ त्यो चुहावट चाहिँ कतातिर जाँदो रहेछ सर, यो अलिकति जनताले बुझ्नु खोजेको यो होइन. लोड सेडिङले सबै कुरा चाहिँ त्यहाँ लोड सेडिङभित्र धेरै कुरा थियो हेर्नुहोस् सर. अब धेरै कुरा चाहिँ क्राइसिसको बेलामा, क्राइसिस भएपछि मात्रै केही कुराहरूको चाहिँ व्यापारहरू बढ्छ, सबै कुरा बढ्छ होइन. क्राइसिस जहाँ हुन्छ त्यहाँ चाहिँ व्यापार बढ्छ. कतातिर चाहिँ लगिरहेको थियो सर यो बिजुली चाहिँ? होइन होइन, बिजुली कतातिर भन्दा पनि प्रपर म्यानेजमेन्ट थिएन सर, र व्यवस्थापन मैले अहिले डिमान्ड साइडको व्यवस्थापन अनि त्यसपछि तपाईँको इन्फ्रास्ट्रक्चरको व्यवस्थापन, ट्रान्समिसन डिस्ट्रिब्युसनको व्यवस्थापन थिएन होइन. अनि सप्लाई पनि जुन हिसाबले सप्लाई म्यानेज गर्न सक्थ्यो त्यो त्यो हिसाबको सप्लाई म्यानेजमेन्ट थिएन. अब तपाईँको मङ्सिर पुसमा फागुनमा चाहिँ यति घन्टा लोड सेडिङ हुन्छ भनेर असारमा डिक्लेयर हुन्थ्यो होइन. र त्यो डिक्लेयर गरेको मान्छे चाहिँ एकदमै विज्ञ हुन्थ्यो होइन. किनभने असारमै मङ्सिर पुस माघ फागुनमा यति घन्टा लोड सेडिङ हुन्छ भने डिक्लेयर गर्न सक्ने मान्छे ऊ चाहिँ एकदमै ठुलो मान्छे हो होइन. लोड सेडिङ डिक्लेयर गर्न सक्ने, घन्टा डिक्लेयर गर्न सक्ने है, असारमै डिक्लेयर हुन्थ्यो. अब असारमा लोड सेडिङ डिक्लेयर भएपछि के हुन्छ, अब माघ फागुन चैतको लागि सोलार व्यापारीले सोलार ल्याउने भए होइन, इन्भर्टर ल्याउने भयो, ब्याट्री ल्याउने भयो, सबैको व्यापार डिजल जेनेरेटर ल्याउने भयो, व्यापार त बढ्ने भयो. मिलोमतोमा काम भइरहेको थियो सर यो? अब त्यो मिलोमतो त भन्दिनँ, तर त्यो किसिमको चाहिँ एक्टिभिटिजले अरू बिजनेसहरूलाई पनि प्रमोट गरिरहेको थियो होइन सर. अब म त्यही हिसाबमा त्योपट्टि जान्न होइन, अब मुख्य गरेर चाहिँ त्यो किसिमको बिजनेस प्रमोसन पनि हुन्थ्यो. तर लोड सेडिङ अन्त्य भएपछि पनि त्यो बिजनेस त भएकै छ नि, त लाइटको बिजनेस भइरहेछ नि, अर्को किसिमले बिजनेस हुन्छ नि त होइन. इन्भर्टरको बिजनेस नहोला अब. तर सर, जनतालाई दुःख दिएर यसरी बिजनेस गर्नु त भएन नि सर होइन. यस्तो छ, अब त्यतिखेर कुरा, अब लस थियो, लस एकदम बढी थियो. अब पब्लिकले हेर्दाखेरि अहिले पनि झट्ट हेर्दाखेरि लोड सेडिङ अन्त्य भयो, अब हामीलाई हेर्दाखेरि
लोड सेडिङ अन्त्य गर्नुभयो भन्ने कुरा चाहिँ ले हामीले एप्रिसिएट गर्नुहुन्छ, तर लोड सेडिङ अन्त्य त्यत्तिकै हुँदैन, त्यो लोड सेडिङ अन्त्यसँग सँगै धेरै कुराहरू सुधार भएको छ, त्यो भित्र आन्तरिक सुधार नभइकन लोड सेडिङ अन्त्य हुँदैन। लोड सेडिङ अन्त्यसँगै हाम्रो के भयो भने चुआउट सुधार भयो, होइन, चुहावट चाहिँ करिब करिब चाहिँ 26% चुहावट अहिले 14%मा झरेको छ, होइन, 14-15% झरेको छ। अब करिब 10-11% चुहावट कम हुँदाखेरि हाम्रो करिब करिब 9-10 अरब त त्यसैबाट हामी सेभ गरेका छौँ, र म आउँदाखेरि करिब 9 अरब घाटा थियो वार्षिक, 9 अरब घाटा थियो, 34 अरब क्युमुलेटिभ घाटा थियो, विगत 16 वर्षसम्म घाटामा थियो त्यो संस्था, हजुर, होइन, 16 वर्षसम्म हरेक वर्ष 10 अरब, 9 अरब, 8 अरब, 7 अरब घाटा भइरहन्थ्यो, र क्युमुलेटिभ घाटा एकचोटि सरकारले 27 अरब राइट अफ गरिदिँदा पनि फेरि चाहिँ 34 अरब पुगेको थियो। अहिले त्यही पहिलो वर्षमै हामी नाफामा गयौँ, 9 अरब जति नाफामा गयौँ, 9 अरब घाटा पूर्ति गरेर 1.5 अरब नाफा भयो, र विगत अब त्यसपछि 3 अरब जति भयो, त्यो लास्ट इयर हाम्रो करिब 10 अरब नाफा भएको छ, 10 अरब नाफा भएको छ, त्यो त्यत्तिकै भएको छैन, र विगतको त्यो 34 अरबको क्युमुलेटिभ घाटा अहिले 12 अरबमा आएको छ, यसपालि अब यो असारसम्ममा सायद त्यो 0 हुन्छ भन्नु। मतलब फाइनेन्सियल्ली पनि विद्युत प्राधिकरणको स्थिति एकदमै स्ट्रङ भएको छ, हामीले लस घटाएका छौँ, त्यसको चाहिँ आन्तरिक व्यवस्थापनहरू अब धेरै ठुलो संस्था हो, नेपालको सबभन्दा ठुलो संस्था हो, नेपालको नम्बर वान पब्लिक अर्गनाइजेसनको रूपमा अहिले स्थापित भएको छ, सबभन्दा बढी नाफा गर्ने संस्थाको रूपमा अहिले यसपालिको अडिटमा हाम्रो त्यो आएको छ, र यो चाहिँ करिब 12,000-15,000 कर्मचारी छ सबै गर्दाखेरि। अब त्यत्रो कर्मचारीको व्यवस्थापन, ट्रेड युनियन नै 3 छ, ट्रेड युनियनको व्यवस्थापन, यो धेरै कुराहरू छन्। त्यो भित्रको व्यवस्थापन भनेको त्यत्तिकै चाहिँ एउटा ब्याङ्क अथवा एउटा प्रोफेसनल अर्गनाइजेसन चलाएको जस्तो होइन, त्यहाँ धेरै सोसियो पोलिटिकल कन्टेक्स्टलाई मिलाउनुपर्छ, धेरै कुराहरू मिलाएर पर्फर्मेन्स दिनुपर्छ, रिजल्ट दिनु। तर जनताहरूको एउटा अझै पनि जिज्ञासा है सर, यो मैले जनताको तर्फबाट सोधे मात्र हो सर, यो जस्तो जनताहरूले धेरै दुःख पाए जुन तपाईँले भन्नुभयो, जनताहरूलाई दुःख दिएर उहाँहरूले बिजनेस गरेर राख्नु भएको थियो, अहिले भ्रष्टाचारीहरूलाई चाहिँ भनौँ न, ती भ्रष्टाचारीहरूलाई किन कारवाही भएको छैन सर प्रपर वेमा? होइन, त्यो कारवाही भयो भएन मैले हेर्ने कुरा पनि भएन, होइन, त्यो जनताले न्याय भएन नि, गर्ने निकाय म पनि भएन, म भएन नि त, निकायहरू नै छ नि त्यो हेर्ने। र अर्को कुरा चाहिँ के हो भने मेरो कुरा चाहिँ फर्दर कसरी जाने भन्ने कुरा हो। अब हिजो के गर्यो भनेर खोतल्दै गयो, तिमीले यो गर्यो तिमीले यो गरेछ भन्दै जाने हो भन्दा पनि अगाडि जानलाई नै फुर्सद छैन, काम गर्नलाई नै फुर्सद छैन भने खोतल्ने त टाइमै भएन, होइन, अब टाइम पनि भएन, त्यो त्यसरी जानु पनि अब त्यो निकाय छुट्टै हुन्छ, अब त्यो कसैले अप्ठ्यारो अनियमित गरेछ भने त्यो निकाय अर्कैले हेर्दै गर्छन्, कुनै पनि बेला हेर्छ त्यो, तर अब अगाडि कसरी बढ्ने भन्ने कुरा नै चाहिँ महत्त्वपूर्ण हो। अब टिमलाई चाहिँ अगाडि बढ्दै अगाडि रिजल्ट दिँदै जानु पऱ्यो नि। अनि तपाईँको रिजल्टमा त शङ्का छैन सर, सबैजनाले एप्रिसिएट नै गर्छ सर हजुरलाई, हजुरको त अब इतिहासको पानामा लेखिसक्यो सर हजुरको नाम, होइन, अब यो अब आफूले जानेको बुझेको र आफूलाई दिएको जिम्मेवारी पुरा गरेको, होइन, जिम्मेवारी त पुरा गर्नु पऱ्यो नि, त्यो कार्यकारी निर्देशकको जिम्मेवारी त विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको जिम्मेवारी भनेको नेपालको आम पब्लिकलाई इलेक्ट्रिसिटी सर्भिस राम्रोसँग दिने जिम्मेवारी हो। ओके, अब पहिला के हुन्थ्यो भने लोड सेडिङ गर्ने जिम्मेवारी जस्तो हुन्थ्यो, अब असार के अरे तपाईँको चाहिँ त्यो उसको बेलामा लक्ष्मी पूजाको दिनमा हजुर अब सबैले बत्ती बाल्न पर्ने, होइन, बत्तीको पूजा के अरे चाड हो, त्यो बेला विद्युत प्राधिकरणले यत्रो चाहिँ सूचना निकाल्थ्यो कहीँ बत्ती चाहिँ त्यो झुम्मरवाला बत्तीहरू कहीँ बत्ती नबाल्ने हामीलाई गाह्रो हुन्छ, बत्ती बाल्यो भने कारवाही हुन्छ भनेर सूचना निकाल्थ्यो, र हाम्रो चाहिँ त्यो पछाडिपट्टि चाहिँ भर्याङ बोकेर हाम्रो पिकअपहरू कुद्थे बेलुका चाहिँ 5-6 अँध्यारो भएपछि जहाँ जहाँ झुम्मर छ त्यहाँ सबै खोजेर ल्याउँथ्यो, होइन, हाम्रो चाहिँ त्यो सिनेरियो त्यो स्थिति त्यो थियो, र पछिल्लो चरणमा हामीले विद्युत प्राधिकरणलाई सिँगार्यौँ, त्यसको एउटा के थियो भने मेसेज जाओस् हरेकले जति चाहिँ सकिन्छ बत्ती बाल्नु भन्नु, होइन, त्यो परिस्थिति चाहिँ हामीले चाहिँ हिजोको परिस्थिति र आजको परिस्थिति अर्कै हो भन्ने देखाउन खोजेको।
ओके जस्तो यो पनि जनताकै प्रश्न हो सर, यो विशेष गरी जस्तो अहिले राजनीतिलाई भनौँ न, नेपालको राजनीतिलाई फोरी भन्नुहुन्छ या भनौँ अँध्यारो राजनीति भनौँ अहिलेको राजनीतिलाई, अनि तपाईँ जस्तो व्यक्तित्वहरू चाहिँ हुन्छ नि राजनीतिमा आउनुपर्छ, तपाईँ जस्तो व्यक्तित्वहरू चाहिँ एउटा हुन्छ नि देशलाई हाँक्नुपर्छ भन्ने नेपाली जनताहरूको एकदम भित्री इच्छा छ सर। तपाईँलाई विशेष गरी त नेपाली जनताहरूले अबको प्रधानमन्त्री नै हाम्रो कुलमान घिसिङ सर हुनुपर्छ भन्ने उहाँहरूको चाहना पनि छ सर, यस्तो कुरा त हजुरले पनि सुन्नुभयो। त्यस्तो चाहिँ त्यसमा म के भन्छु भने अब यो पब्लिकको चाहना, किनभने धेरै ठाउँमा अब व्यवस्थित हिसाबले व्यवस्थापन नहुँदाखेरि सबै ठाउँमा, एक ठाउँमा अलिकति राम्रो हुँदाखेरि सबै ठाउँमा त्यही होस् भन्ने सबैको चाहना हुन्छ नै। अब सबैतिर काम भएको पनि छ, अब नभएकै होइन। अब कुनै ठाउँमा अलि एकदमै क्राइसिसको बेलामा अलि राम्रो पर्फर्मेन्स देख्छ, कुनै ठाउँमा पर्फर्मेन्स देख्दैन। तर सबैले प्रयास त गरेकै हुन्छ, जेन्युन प्रयास चाहिँ गर्नुपर्छ, त्यो चाहिँ हो। अब चाहिँ अब फेरि सबै चिज चाहिँ एउटै व्यक्तिले सबै चिज हुन्छ भन्ने पनि होइन, होइन। अब राम्रो गर्न सकिन्छ, एउटा गर्नुपर्छ, हरेक ठाउँमा राम्रो गर्न सकिन्छ। विद्युत सेक्टरमा मैले केही गर्न सकेको छु, होइन। अब त्यसको मतलब म चाहिँ हरेक ठाउँमा गएर हरेक चिज चाहिँ मैले सबै चिज ठिक पार्छु भन्ने पनि होइन। त्यो चाहिँ किनभने एउटा गट्स चाहिँ के हो भने कुनै पनि ठाउँमा जाँदाखेरि एउटा ओनरसिप लिएर गर्दाखेरि हुन्छ भन्ने कुरा हो। तपाईँहरूले अब परिस्थिति अब पोलिटिक्समा आएर के हुन्छ र पोलिटिक्समा आए हुन्थ्यो भन्ने जुन कुराहरू छन्, अब त्यो परिस्थिति अहिलेको स्थितिमा मैले जे यो सेक्टरमा गरेको छु मलाई चाहिँ अब सन्तुष्ट, अब त्यो त्यत्रो ठुलो चाहिँ एप्रिसिएसन पाएको छु। अब अझै पनि धेरै गर्न सकिन्छ, गर्नुपर्ने छ भन्ने नै छ। अब परिस्थिति चाहिँ मैले जुन ठाउँमा गर्न सकेको छु त्यही ठाउँमा ठिकै छ मलाई। अब हरेक ठाउँमा गएर मैले पोलिटिक्स गर्ने, भोलि गएर चाहिँ पोलिटिक्समा चाहिँ ऊ गर्ने भन्ने कुरा पनि हुँदैन। त्यो परिस्थिति त्यो बेला त्यस्तो आयो भने हेर्ने कुरा अर्को पार्ट हो, होइन। तर अब चाहिँ अब म यो पनि गर्छु, म यो पनि गर्छु, यो पनि म गर्न सक्छु भनेर म त्यसरी अगाडि बढ्ने मान्छे पनि होइन। तर जनताको इच्छा जुन छ सर, जहाँ बस्यो त्यहाँ ठाउँमा चाहिँ रिजल्ट चाहिँ दिने। त्यसो भए भविष्यमा प्रधानमन्त्री हुनुभयो भने त देश अझै उज्यालो हुनेछ, त्यसै विश्वास गर्नुहोस्। होइन, प्रधानमन्त्री मैले चाहेर हुने पनि होइन, होइन। अब इच्छा राख्नु राम्रै कुरा हो, तर अब त्यो विधा अर्कै हो। फेरि सबै ठाउँमा काम त भइ नै रहेछ नि, काम गरिरहेछ। अहिलेको पोलिटिक्समा पनि काम नभएको होइन नि त, काम रिजल्ट आएन, रिजल्ट कहाँ आएन, आयो आएन अर्को पार्ट भयो। तर अब मैले त्यो चाहिँ त्यो हिसाबले म भए यसो गर्थेँ भन्ने हिसाबले म जाने अवस्था पनि छैन, र जहाँ जुन ठाउँमा बसिन्छ त्यो ठाउँमा चाहिँ राम्रो काम गर्नुपर्छ भन्ने। ओके सर, जस्तो अब इलेक्ट्रिक फ्रेन्डली हरेक देश भइरहेछ सर, होइन। अब जस्तो तपाईँको पनि प्लानिङ होला, जसरी भनौँ अब ग्यासलाई इन्डक्सनमा परिवर्तन गर्ने, डिजल पेट्रोलियम गाडीलाई इलेक्ट्रिक भेहिकल्समा परिवर्तन गर्ने, सायद तपाईँको पनि त्यो सोच होला सर। तर अहिले 77-78 बजेट भाषण जुन अहिले भर्खरै आउट भयो सर, यसले चाहिँ अलिकति दुःख कहाँ पुऱ्याइदियो भने 80% कस्टम ट्याक्स स्पेसली इलेक्ट्रिक भेहिकल्सहरूमा बढ्यो। आई थिङ्क यसले त अलिकति ब्याड ट्र्याक देखायो नि हुन्छ। मैले पनि सुनेको छु, होइन। अब यो चाहिँ करिब 150% बढ्यो भन्ने सुनेको छु। अब हामी चाहिँ इलेक्ट्रिसिटीमा हामी आत्मनिर्भरतातिर अगाडि बढाएको छौँ। अब करिब करिब आत्मनिर्भर भयो भने पनि हुन्छ, अब हामी चाहिँ बर्खायाममा हामी सरप्लसमै स्थितिमा छौँ। आजको दिनमा पनि हामी राति चाहिँ करिब 200 MW हाम्रो स्पिल हुन्छ, है, स्पिल हुन्छ। अब इलेक्ट्रिकल भेहिकल चाहिँ हामीलाई उपयुक्त किन पनि छ भने राति खपत हुन्छ, त्यसले राति चार्ज गरिदिन्छ। हाम्रो राति चाहिँ इलेक्ट्रिकल भेहिकलको लागि चाहिँ हामीले रेट एकदम कम गरेका छौँ। चाहिँ राति चार्ज गरेपछि त्यो एकदमै सस्तो पनि भयो, होइन। रातभरि चार्ज हुन्छ, दिउँसरी कुद्छ, अनि कति राम्रो हाम्रो स्पिल हुने इनर्जी खपत हुन्छ, होइन, एकदमै राम्रो छ। र करिब 2000-3000 चाहिँ इलेक्ट्रिकल भेहिकल यहाँ नेपालमा आयो भने करिब 200 MW थप चाहिँ हाम्रो खपत हुन्छ, खपत गर्नु पऱ्यो नि त। अब कस्टम ट्याक्स त्यसैको कुराले अब त्यो सरकारले केही सोचेर गरे होला। अब
नबढेको भए राम्रो हुन्थ्यो हजुर सर होइन अब त्यसमा उहाँहरूको पनि केही चाहिँ बाध्यता होला तर्क होला होइन अब तर चाहिँ सकेसम्म एक दुई वर्ष दुई चार वर्ष ठिकै छ पाँच वर्षपछि चाहिँ त्यसलाई चाहिँ सबैले इलेक्ट्रिकल भेहिकल ल्याइसकेपछि चाहिँ बढाउनुपर्छ भन्यो भने अहिले चाहिँ प्रमोसनकै फेज हो प्रमोसनै गर्दाखेरि बेटर हुन्थ्यो अब चाहिँ अब त्यसमा अब सरकारले कुनै त्यस्तै हिसाबले सोचेर ल्याएको होला त्यसमा केही करेक्सन हुने चान्स पनि होला नि त अब सरकारले अब त्यसकै लागि त्यो करेक्सन हुने अनि त्यो अलिक आउँदाखेरि चाहिँ अलिक सबैले नेपाली जनताले त्यो एक्सपेक्ट गरेका थिएन त्यही भएर चाहिँ यो कुरामा चाहिँ अलिक निराश नै छन् नेपाली जनता त्यही भएर चाहिँ मैले प्रश्न तपाईँलाई राखिहालेँ सर अब इलेक्ट्रिकल भेहिकल र हामीले इन्डक्सन कुकिङहरूमा चाहिँ हामीले प्राथमिकता दिनैपर्छ हाम्रै इलेक्ट्रिसिटीलाई खबर गर्नुपर्छ ओके सर जस्तो अब यस्तो महामारीको बेला पनि तपाईँ लगायत तपाईँको टिमले यसरी अन्डर भनौँ न यो वायरहरूको जुन अन्डरग्राउन्ड कामहरू गरिराख्नु भएको छ एकदम सराहनीय काम सर यस्तो महामारीको बेला अब हुन्छ नि आफ्नो ज्यान जोखिममा राखेर काम गरिराख्नु भयो त्यसको लागि पनि हामी ताली बजाउन चाहन्छौँ सर तपाईँको सर अब यो जुन अहिले यो ट्राइबल एरियामा देखिरहेछौँ सर अब यो प्रोसेस कहाँसम्म छ सर अन्डरग्राउन्ड यो लकडाउनको बेलामा पनि हामी देशैभरि चाहिँ हाम्रो ट्रान्समिसन जेनेरेसनको कामहरू र वितरणको कामहरू हामी गरि नै रहेछौँ होइन अब हामीले विशेष गरेर सरकारलाई रिक्वेस्ट गरेर हामी काम गरिरहेछौँ काठमाडौँको यो यो चाबिल एरियामा चाहिँ वास्तवमा यो अलि पिस गर्न लाग्छ सडक विभागसँग हामी कोर्डिनेट गरेरै गरे हो अब कोर्डिनेसन गर्नुपऱ्यो हामी उहाँले पिस गरिसकेपछि हामी अन्डरग्राउन्ड सुरु गर्ने त्यो पनि राम्रो भएन त्यही कारण हामीले पहिला अन्डरग्राउन्ड सिद्ध्याएर अनि उहाँले पिस गर्दै हुनुहुन्छ अब त्यही कारणले यो अलिकति लेबरहरू पनि अलि लकडाउनले थोरै मात्रै छ थोरै लिमिटेड रिसोर्सको युज गरेर गरे हो यो हामी गर्दैछौँ अब यो चाबिल एरिया सकेपछि उहाँले पिस सकाउनुहुन्छ अनि त्यसपछि बिस्तारै यो काठमाडौँभरि नै गर्ने हो काठमाडौँ भक्तपुर ललितपुर यो उपत्यकाभरि नै अन्डरग्राउन्ड हुन्छ तर टाइम लिन्छ यो एकदमै गाह्रो काम छ फेरि यो काठमाडौँको चाहिँ सडक खन्नु भनेको अथवा तर सबै त खनिँदैन हामीले अब यो चाहिँ पिजै गर्ने उनीहरूले खने हो र धेरै ठाउँमा चाहिँ हाम्रो पिज भएको ठाउँमा चाहिँ हामी ड्रिल गरेर हामी मसिनबाट चाहिँ ऊ गर्छौँ ड्रिल गरेरै जान्छ त्यो त्यही कारणले काठमाडौँभरि नै हुन्छ अब टाइम लिन्छ एक दुई तिन वर्ष लाग्छ अब एकदमै गाह्रो काम छ यो किनभने यो तलज गएर चाहिँ धेरै चिजको चाहिँ इन्फ्रास्ट्रक्चरहरू छन् पूर्वाधार खाने पानी ढल सबै छन् त्यो भित्रबाट अब युटिलिटीको लागि अन्डरग्राउन्डलाई यो एरिया भनेर छुटेको भए सजिलो हुन्थ्यो अब त्यो सहर सबभन्दा ठुलो कुरा चाहिँ सहरको चाहिँ सुन्दरता एउटा पार्ट हो यो अन्डरग्राउन्डको एउटा मुख्य उद्देश्य किनभने हामीले हाम्रो तार मात्रै अन्डरग्राउन्ड गरेका छैनौँ यो चाहिँ कम्युनिकेसन केबल फाइबर अप्टिकल पनि राखेका छौँ त्यहाँ उहाँले त्यो युज गर्न सक्नुहुन्छ र अर्को चाहिँ अघि नै आयो बत्ती झ्यापझ्याप जाने रिलायबिलिटी छैन त्यो कुरा छ रिलायबिलिटीको हिसाबले र सप्लाईको हिसाबले पनि काठमाडौँमा सप्लाई त दिनु पऱ्यो नि लोड त बढ्दै गर्छ बढ्दै गरेपछि त्यो ओभरलोड हुन्छ कन्डक्टर ओभरलोड हुन्छ त्यही भएर त्यही लाइनमा दस वर्षलाई पुग्ने गरेर हामीले राखेका छौँ ओके ठिक छ समय लिनु सर किन राम्रो कामको लागि समय लाग्छ हामी सम्पूर्ण नेपालीको साथ छ सर तपाईँलाई अल राइट लेडिज एन्ड जेन्टलमेन अहिलेको लागि लास्ट कमर्सियल ब्रेक डोन्ट गो एनीवेयर स्टे कनेक्टेड टु योहो टेलिभिजन एचडी All right, welcome back ladies and gentlemen after our last commercial break. Here there is a PUL show in association with Korean Skin Care Center and Beauty Clinic. Mahu Pasung Yonzan Lama, Rahami Sangha Unansa Kulman Sir. Kulman Sir, abo YouTube reaction ko palo sa. Abo tapai ko zero haters sa. Nepal ma zero haters hune kam vyakti dwar unansa. Jasma tapai parno unansa. So YouTube comments haru sa. Tesma chai tapai le. Hansa naam padera. Tapai ko bare ma ke lekhnu bhayeko cha. अनि तपाईँले यो क्यामेरा हेरेर चाहिँ उहाँहरूलाई जवाब दिन सक्नुहुन्छ सर पहिला हामीहरूलाई दिनको 18-20 घन्टासम्म लोड सेडिङ गराएर अँध्यारोमा राखी कारखानाहरूमा विद्युत बेच्ने किन्ने चोरहरूलाई कारवाही कहिले हुने यो यो मैले अघि पनि भने यो वास्तवमा अब विगतमा के गरे भन्ने कुरालाई हामीले त्यति हेरेका पनि छैनौँ अब त्यो कारवाही गर्नुपर्ने अवस्था हो भने त्यो त्यो सम्बन्धित निकायले गर्छ हामीले कारवाही गर्ने निकाय पनि भएन र सम्बन्धित निकायले नै हेर्नेछ त्यसमा हुन्छ नेक्स्ट हुन्छ सर नेक्स्टमा स्वाइप गर्नुपर्छ ओके
खुशी लाग्यो। अस्तिसम्म चमेलियाको पैसाले प्राडो धेरै माननीयहरूले चढेका थिए, आज धेरै पछि धेरै गाडी बेचिदिनु भएछ, राम्रो काम। तपाईँको तारिफ सर। अब धेरै गाडी, अब चमेलियाको हामीले धेरै गाडी किनेका छैनौँ, हजुर, हामीले त्यस्तो बेचिएको पनि छैन। चमेलियाको गाडीहरू चाहिँ पहिले नै सबैलाई राष्ट्रपति कार्यालयदेखि लिएर पहिला विभिन्न ठाउँमा मन्त्रालयहरूमा गा थियो पहिला, हजुर, धेरै पहिला कुरा हो, पहिला धेरै पहिला। त्यो बेला चाहिँ त्यो सम्बन्धित ज जसले प्रयोग गर्यो, हजुर, त्यो प्राय प्रयोग गरेको कार्यालयहरूले नै किन्ने भनेर बेचेको हो। त्यो अहिलेको अवस्था होइन, सात आठ पहिलाको, यो सात आठ वर्ष पहिलेको, मेरो पालोमा होइन। अब तर अब अनावश्यक रूपले हामीले गाडी किनेका छैनौँ, गाडी अब मिनिमम प्रयोगको लागि त चाहिन्छ नि, त्यही हिसाबले हामी फेरि अहिले चाहिँ कुनै पनि ठाउँमा गाडीको मिसयुज छैन, कुनै पनि मन्त्रालयले अथवा मन्त्रीज्यूहरूले कतै पनि युज गर्नु भएको छैन, हाम्रो गाडी हाम्रो प्रयोजनको लागि मात्रै छ। नेक्स्ट, सलाम कुलमान सर, सबै कुलमान जस्तो नेता आए देश कहाँ पुगिन्थ्यो होला भनेर। अब सबैले राम्रो गर्नुभएको छ, म मात्रै होइन, मैले केही न केही चाहिँ आफ्नो क्षेत्रमा गरेको छु। अब चाहिँ अब आगामी दिनमा सबै एकदमै पोटेन्सियल नेताहरू हुनुहुन्छ, अब देशमाथि जान्ने नै छ भन्ने म विश्वास गर्छु। ओके सर, नेक्स्ट, उमेश महतो, हजुर, नेपालमा कुलमान घिसिङ सर जस्तो सच्चा नेपाली हुन्न, अरू नेताहरूलाई मेरो आग्रह छ। ओके, तपाईँ जस्तो हुनको लागि चाहिँ आग्रह गर्दै हुनुहुन्छ, हुनको लागि आग्रह यहाँ हुन्न जस्तो रहेछ। अब उहाँले जुन भन्नुभएको छ, अब मैले अघि पनि भने, अब मैले आफ्नो जिम्मेवारी निभाएको छु, सबैले आफ्नो आफ्नो ठाउँमा जुन जुन ठाउँमा बसेको छ सबैले आफ्नो जिम्मेवारी निभाउनुपर्छ। नेक्स्ट, सही बात, नेताहरूका चाहिँ बुढो भएर पनि रिटायर्ड नहुने, तर कुलमान किन रिटायर हुने नि? हजुरको कार्यकाल नजिक सकिने पनि नजिक आउँदैछ सर, होइन, सायद हजुर मेरो चार वर्ष भइसक्यो, होइन सर, करिब तिन चार महिना भइन्छ। अब थपिने प्रोसेस के छ सर? अनि प्रोसेस त अब त्यो सरकारले आवश्यकता महसुस गर्दाखेरि हो, अब एउटै व्यक्तिले सधैँ चाहिँ बस्नुपर्छ भन्ने पनि मान्यता म राख्दिनँ, चार वर्ष भनेको लामो समय हो, होइन, मैले एक किसिमको आफ्नो चाहिँ काम गर्नुपर्ने केही काम गरेको छु, होइन, अब सरकारले आवश्यक महसुस गरेमा र अब अझै पनि काम गर्न चाहिँ आवश्यक छ भन्ने ठानेर जिम्मेवारी दिएको अवस्थामा त अब गर्नु पनि पर्छ, होइन, अब मै हुनुपर्छ, होइन, मैले मात्रै यो गर्छु, अरूले गर्न सक्दैन भन्ने हो। तर नेपाली जनतालाई डर छ नि त सर, अब तपाईँ यदि जानुभयो भने त अब फेरि त्यही भ्रष्ट व्यक्तिहरूको हातमै पर्ने हो कि क्या हो भन्ने, त्यो डर पनि छ नि त सर। होइन, हरेक चिजमा के हुन्छ भने हरेक सफलतामा त्यो च्यालेन्ज थपेको हो कि, हरेक म पहिलो वर्षदेखि नै हामीले एउटा सफलता गऱ्यौँ, त्यसपछि त्यो अर्को वर्ष त राम्रो गर्नु पऱ्यो नि त, च्यालेन्ज हो नि त, एउटा सफलता अर्को वर्षको लागि च्यालेन्ज हो, मैले जतिसम्म काम गरेको छु त्यसपछि चाहिँ राम्रो गर्नलाई अरूलाई पनि त च्यालेन्ज हुन्छ नि त, होइन, काम त गर्नु पऱ्यो, काम हुन्छ नै, अब काम चाहिँ सबैले चाहिँ जो आए पनि राम्रै मान्छे ल्याउनुपर्छ भन्ने त पर्छ नि त, फेरि सरकारलाई पनि दोस्रो व्यक्ति नै ल्याउँदा पनि राम्रो मान्छे ल्याउनुपर्छ भन्ने च्यालेन्ज त छ नि त, त्यही भएको हुनाले एउटै व्यक्ति होइन, सिस्टमले पनि काम गर्नुपर्छ। नेक्स्ट, कुलमान घिसिङ जस्तो इमान्दार, मेहनत र सच्चा राष्ट्र सेवक यो देशले पाउँदा अति नै गर्व लाग्छ, यसमा चाहिँ धन्यवाद दिन चाहन्छु। ल, यति हो, थ्याङ्क यू सबैलाई, धन्यवाद सर। अब यो यस्तो कमेन्टहरू पहिलोचोटि पढ्नु भएको होला सर टेलिभिजनमा, होइन, कस्तो लाग्यो सर कमेन्टहरू, जनताको कमेन्ट? कमेन्ट पढ्दा कहिलेकाहीँ म आफै पनि भावुक हुन्छु कमेन्ट पढ्दा, सुरु सुरुमा म
चाहिँ त्यही एमडी भएपछि एक दुई वर्ष एक दुई महिनापछि चाहिँ लोड सेडिङ अन्त्य भएको बेलामा चाहिँ एकदमै धेरै ठाउँमा चाहिँ आर्टिकलहरू आउँथे, धेरै ठाउँमा भन्थे, त्यसको म कमेन्ट पनि पढ्थेँ होइन। यति भावुक चाहिँ हुने कमेन्टहरू आउँथ्यो अनि त्यो पनि हाम्रो लागि एकदमै ठुलो इन्स्पायर हुने चाहिँ अहिले अझ बढी काम गर्ने एउटा मोटिभेसन हो। कुनै पनि चिज चाहिँ मोटिभेसन हाम्रो कर्मचारीहरूलाई पनि यो फाइनेन्सियल इन्सेन्टिभ मात्रै मोटिभेसन होइन कि हामीले केही गर्न सकेका छैन, फाइनेन्सियल इन्सेन्टिभ दिन सकेका छैन, तर मोटिभेट भएर काम त गरेका छ नि त। हिजो विद्युत प्राधिकरणको चाहिँ ड्रेस लगाएर बाहिर गयो भने यो चोरहरू यो चाहिँ यो लोड सेडिङ गर्नेहरू भन्थे, आज विद्युत प्राधिकरणको एउटा कर्मचारीले ड्रेस लगाएर चाहिँ अलिक गौरवका साथ चाहिँ हिँड्न त पाएको छ नि त, सल्युट गर्छन् सर। त्यही चाहिँ त्यो चाहिँ मोटिभेसनको फ्याक्टर हो सबै टिमलाई कर्मचारीहरूलाई। ओके सर, हामी कार्यक्रमको अन्त्यतिर पनि आइसक्यौँ सर। सरले हुन्छ नि हामीलाई यस्तो समयमा पनि साथ दिनुभयो, थ्याङ्क यू, त्यसको लागि विशेष धन्यवाद यो टेलिभिजन परिवारको तर्फबाट। र जानुभन्दा अगाडि सर, अब यदि तपाईँले भ्याउनु भयो भने तपाईँलाई चाहिँ वर्थ 20,000 कोरियन स्किन केयर सेन्टर एन्ड ब्युटी क्लिनिक सेल्फ एजेन्सीको तर्फबाट वर्थ 20,000 चाहिँ स्किन ट्रिटमेन्ट छ फर फ्री। तर तपाईँ भ्याउनु भयो भने चाहिँ जानुहोला सर, र आइदिनु भयो विशेष धन्यवाद तपाईँलाई। र जानुभन्दा अगाडि के भन्न चाहनुहुन्छ सर? यो टेलिभिजनका यहाँहरू सबैलाई मेरो धन्यवाद छ। अनि अब कोरोनाको यो एकदमै अप्ठ्यारो परिस्थितिमा आम पब्लिकहरू सबै चाहिँ देश विदेशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सतर्क रहने होइन, एकदमै सतर्क भएर आफ्नो व्यवहार चलाउने। म चाहिँ यो एकदमै लकडाउनमै बसेर एकदमै घरमै सधैँ बस्नुपर्छ भन्ने भन्दा पनि सतर्क भएर आफू चाहिँ एकदमै सम्पूर्ण सेफ्टी मेजर्सहरू चाहिँ प्रयोग गर्ने र इकोनोमिक एक्टिभिटिज पनि केही चाहिँ अगाडि बढाउनुपर्छ भन्ने नै हो। ओके सर, कुलमान सर, थ्याङ्क यू भेरी मच सर। अलराइट लेडिज एन्ड जेन्टलमेन, सो वी हेभ अलमोस्ट कम टु द एन्ड। आजको एपिसोड एकदम रमाइलो भयो, कुलमान सर ले जतिवटा कुरा भन्नुभएको छ आई थिङ्क इट्स रियली इन्सपायरिङ हामी जस्तो युथहरूको लागि विशेष गरी, किनभने खुट्टा जसले ताने पनि डोन्ट ह्याभ द्याट फियर, जस्ट थिङ्क कि हामीले अझै धेरै कुरा गर्न सक्छौँ। खुट्टा तान्नु भनेको कसैले खुट्टा तान्दैछ भने थिङ्क द्याट्स अ मोटिभेसन। सो लेडिज एन्ड जेन्टलमेन, एन्डिङ अप विथ द गुड नोट, र तपाईँहरूले यो सो चाहिँ टेलिभिजनमा छुट्याउनु भएको छ भने युट्युब मार्फत पनि हेर्न सक्नुहुन्छ, त्यसको लागि चाहिँ युनिट टु सब्सक्राइब यो हो टेलिभिजन एचडी। सो वान थ्याङ्क एभ्री वान, विशेष गरी हाम्रो भ्युवर्सहरूलाई, हाम्रो क्रु मेम्बर्सहरूलाई र कुलमान सरलाई वान मोर टाइम थ्याङ्क यू भेरी मच। सो लेडिज एन्ड जेन्टलमेन, इट्स टाइम फर अस टु साइन अफ। दिस इज मी पासङ योन्जन लामा एन्ड कुलमान सर, वान से टेक केयर, हेभ अ ग्रेट इभिनिङ, बाई।